नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरोकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिक माझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयलाई समावेश गर्नेछौँ। सङ्घीय संसदको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको यस कार्यक्रमको पहिलो श्रृङ्खलामा कार्यक्रमलाई अर्थपूर्ण र प्रभावकारी बनाउन दिएको शुभकामना सन्देश, सभामुख देवराज घिमिरेसँग गरिएको कुराकानी र संसदको जारी अधिवेशनका नियमित गतिविधिलाई समेत समेटेका छौँ। कार्यक्रम सुरु गरौँ। संसद सरोकार कार्यक्रमका लागि प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, संसद सचिवालयका महासचिव र सचिवले दिनुभएको शुभकामना सन्देशबाट सर्वप्रथम त संसद सरोकार जस्तो कार्यक्रमलाई नेपाल टेलिभिजनले समावेश गरेर प्रसारण गर्ने जे योजना बनायो यो आफैमा एउटा महत्त्वपूर्ण छ। त्यसमा पनि यो अवसरमा म टेलिभिजनको यो कार्यक्रमलाई पूर्ण सफलताको शुभकामना भन्न चाहन्छु। जहाँसम्म यसलाई प्रभावकारी बनाउने कुराहरू हो, विभिन्न कारणले आवश्यकता र अपेक्षाको आधारमा अब हाम्रो संसद जति प्रभावकारी हुनु पर्थ्यो त्यो नभइरहेको मलाई आफैलाई पनि महसुस भएको छ भने सर्वत्र के भनेदेखि यसको त्यस्तो अनुभूति टिप्पणीहरू पनि आइरहेको छ। यसको पछाडि अब यसका गतिविधिहरूलाई सार्वजनिक ढङ्गबाट बाहिर लाने कुरा हुन त अन्य माध्यमबाट भइ गइरहेकै छ, तर पनि अब सरकारबाट जाँदाखेरि पनि अब यसका कमजोरीहरूलाई पनि अब उजागर हुने गरी र यसमा भएका राम्रा कुराहरू पनि जाने गरी जाने कुरा र यो सरोकार मार्फत अब हाम्रो सर्वोच्च विधायकी संस्थाको गरिमालाई, महत्त्वलाई, यसले गर्नैपर्ने कामलाई कसरी लानुपर्छ भन्ने बारेमा अब हाम्रा गतिविधिहरू त्यता केन्द्रित हुनलाई यसले मद्दत पुर्याउनुपर्छ र त्यसलाई समेत ध्यानमा राखेर पनि हाम्रा गर्नुपर्ने कामहरूलाई हामी गरेर जानुपर्छ र त्यो जाने क्रममा नै अब हाम्रा कमजोरीहरूलाई अथवा हाम्रा यसका गरिमामा आँच आउने खालका अभिव्यक्ति, निर्णय, गतिविधिहरूलाई क्रमशः हामीले सुधार्दै, नियन्त्रण गर्दै प्रभावकारी ढङ्गले लानुपर्छ भन्ने मलाई लाग्छ। आजदेखि नेपाल टेलिभिजनले संसद सरोकार विषयक जुन प्रोग्राम सञ्चालन गर्न गइरहेको छ यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम दोस्रो कुरा, यो प्रोग्रामले नेपाली जनता र सांसदको बिचमा जुन एउटा खालको चाहिँ पुलको काम गर्नुपर्छ त्यो पुलको काम गर्न सफल हुनेछ भन्ने पनि विश्वास गरेको छु। कतिपय विषयहरू जनताको बिचमा सांसदहरूले संसदभित्र भएका काम कारबाहीहरूलाई जनताको बिचमा लाने समयमै पुर्याउने जुन खालको एउटा अभाव बनेको थियो, खड्केको थियो, त्यो विषयलाई पनि यसले चाहिँ अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। र नेपाली जनताको बिचमा नेपाल टेलिभिजन मात्र एउटा यस्तो चाहिँ सञ्चार माध्यम हो जसले चाहिँ जनताले आधिकारिक ढङ्गले विश्वास गर्छन्। त्यो विश्वसनीयतालाई अझ बढी सुदृढ गर्न र अझ बढी चाहिँ विश्वासयोग्य बनाउनको निम्ति पनि यो कार्यक्रम मार्फत सफल हुनेछ भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। हामीकामा राष्ट्रिय सभामा आएका कति विधायकहरू, विधेयकहरू, ऐन कानुनहरू, कतिपय त्यस्ता सवालहरू अथवा चाहिँ राष्ट्रिय सरोकारका विषयहरू, सार्वजनिक महत्त्वका विषयवस्तुहरू, तिनलाई हामीले कहिले पनि चाहिँ रोक्ने अथवा ढिलो हुने गरेको छैन र हामीले पठाउने गरेका छौँ। मलाई लाग्छ अहिले पनि राष्ट्रिय सभाबाट पारित भएर गएका 15-16 विधेयक प्रतिनिधि सभाबाट ओके भएर आउन बाँकी नै छ। तर राष्ट्रिय सभामा अहिलेसम्म अस्ति मात्रै दर्ता भएको एउटा मिडिया काउन्सिलसँग सम्बन्धित एउटा विधेयक बाँकी छ, त्यो पनि आजबाट हामी चाहिँ विधायक समितिमा दफावार छलफलको निम्ति हामी पठाउने गर्छौँ। त्यसले गर्दा चाहिँ अलिकति कतै न कतै एउटा चाहिँ जनता र राष्ट्रिय सभा, राष्ट्रिय सभाका काम कारबाही र जनताको बिचमा कहीँ न कहीँ एउटा चाहिँ लेफ्सेस जस्तो जो देखा परेको छ, मलाई लाग्छ यो कार्यक्रमले चाहिँ त्यसलाई अझ पूर्णतामा लैजान सफल पूर्णतामा लैजानको निम्ति
काम गर्नेछ भन्ने मैले त्यो अपेक्षा र विश्वास पनि लिएको छु। संघीय संसद सचिवालय र नेपाल टेलिभिजन बीच भएको सम्झौता बमोजिम आजदेखि सुरु हुन गइरहेको यो संसद सरोकार कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। यो कार्यक्रमले 3-4 कुराहरूमा विशेष रूपमा ध्यान दिनेछ भन्ने कुरा पनि मैले अपेक्षा गरेको छु। पहिलो कुरो, यो कार्यक्रमले संसदमा भएका गतिविधिहरू, खास गरिकन जनताका प्रतिनिधिहरू, माननीय सांसदहरूले संसदमा उठाउनुभएका विषयहरू, शून्य समयमा, विशेष समयमा र आकस्मिक समयमा उठाउनुभएका विषयहरूलाई जनता समक्ष लानको निम्ति यसले सहयोग पुर्याउनेछ। त्यस्तै गरिकन सभा र समितिका गतिविधिहरू, खास गरिकन कानुन निर्माणको सन्दर्भमा भइरहेका गतिविधिहरूलाई जनता समक्ष पुर्याउनको निम्ति पनि यो कार्यक्रमले सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै गरी खास गरिकन आफ्ना प्रतिनिधिहरूले के काम गरिरहेका छन् र कसरी गर्नुपर्छ भन्ने जनताको अपेक्षाको सन्दर्भमा पनि यो कार्यक्रमले उजागर गर्नेछ र ती कुराहरूलाई सांसद समक्ष पुर्याउनको निम्ति यसले सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास गरेको छु। र समग्रमा संसदका गतिविधिहरूलाई र खास गरिकन हाम्रो संसदीय प्रणालीलाई अझ बलियो बनाउनको निम्ति यो कार्यक्रमले अहम भूमिका खेल्नेछ भन्ने कुरा मैले विश्वास व्यक्त गरेको छु। नेपाल टेलिभिजनबाट संसद सरोकार नामक कार्यक्रम प्रसारण हुन गइरहेकोमा हार्दिक शुभकामना दिन चाहन्छु। संसदका काम कारवाहीहरूलाई जनता समक्ष पुर्याउन यस यी कार्यक्रमले मद्दत पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। संसदमा हुने बहस, छलफल जस्ता विषयहरूलाई निष्पक्ष तरिकाले राष्ट्रिय प्रसारणका माध्यमबाट सूचनाहरू जनता समक्ष सम्प्रेषण गर्ने र यो लोकतन्त्रमा जनताका आवाजहरू पनि संसद समक्ष ल्याउने दोहोरो भूमिका सञ्चार माध्यमको हुन्छ। यस कार्यक्रमले ती दुवै दोहोरो भूमिकालाई निर्वाह गरोस् भन्ने मेरो शुभकामना छ। संसद र संसदीय समितिहरूले गरेका काम कारवाहीहरू, संसदभित्र भएका बहस छलफलहरू, शून्य समय विशेष समयमा माननीय सदस्यहरूले सरकारलाई ध्यान आकर्षण गरेका विषयहरू सबै समेटेर प्रसारण गर्नुहुने नै छ। यसले लोकतन्त्रलाई अझ बलियो बनाउँछ र लोकतन्त्र र संसद र जनता बीचको सम्बन्धलाई प्रगाढ बनाउँछ भन्ने मैले अपेक्षा गरेको छु। लामो समयदेखि अवरुद्ध हुँदै आएको संसद बैठक जेठ 15 गतेबाट सहज रूपमा सुरु भएको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्ने या नगर्ने विषयमा सरकार र प्रतिपक्षी दलबीचमा सहमति नजुट्दा लामो समयदेखि संसद अवरुद्ध भएको थियो। तर दुवै पक्षबीच सहमति जुटेसँगै संघीय संसदको संयुक्त बैठकमा बजेट पेश भएको थियो। जेठ 15 गते बसेको संयुक्त बैठकमा बजेट पेश भएपछि आइतबारबाट संसदका दुवै सदनमा बजेटमाथिको छलफल सुरु भएको छ। यसै सन्दर्भमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँग सहकर्मी निराजन खनालले अब सदन सहजै सञ्चालन हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ भनी सोध्नुभएको छ। विधेयकतिर बढी केन्द्रित हुनुपर्ने जरुरी छ, त्यसैले अब अहिले पनि यो राजस्व र यसको बाँडफाँड अथवा बजेट, वार्षिक बजेट जुन हो, यो बजेट आफै पनि एउटा महत्त्वपूर्ण विधेयक हो। तर यसलाई एउटा निश्चित समयभित्र सक्ने र यसै बिबिचमा पनि किन हाम्रा अगाडि बढिरहेका विधेयकहरूलाई पारित गर्नलाई अगाडि बढाउने र अब सरकारले ल्याउनु पर्ने अन्य विधेयकहरू पनि यो अवधिमा ल्याएर अलिक बढीभन्दा बढी चाहिँ अब हामीले विधेयक मा केन्द्रित हुनु जरुरी छ। त्यो दिशामा नै अब हामीले कार्यसूचीहरूलाई पनि व्यवस्थित गर्ने कोसिसहरू गरेका छौँ। बजेटको कुरो गर्दाखेरि चाहिँ नयाँ आर्थिक वर्षका लागि सरकारले जुन बजेट संसदमा पेस गरेको छ त्यसमाथि आजदेखि चाहिँ छलफल प्रारम्भ भएको छ। यो छलफललाई प्रभावकारी, अझ प्रभावकारी, विगतका वर्षहरूको तुलनामा झन् प्रभावकारी बनाउन के त्यस्तो योजना छ, कसरी अगाडि बढ्दै हुन्छ? विगतमा बजेट छलफल गर्ने र पारित गर्ने जे प्रक्रिया थियो त्यो प्रक्रिया चाहिँ अलिक परम्परागत तर खास गरी सङ्ख्याबाटै तय गर्ने, आएका सुझावहरूलाई समावेश गरेर त्यसको आधारमा बजेट विनियोजन नहुने कुराहरूलाई ध्यानमा राखेर हामीले चाहिँ बजेटका प्राथमिकता र सिद्धान्तलाई 3 महिना अगाडि नै सिद्ध्याउने र त्यो सिद्धिसकेपछि त्यसका रायको आधारबाट सरकारले ल्याउने नीति र कार्यक्रम त्यसमा आधारित भएर लिएर आउने
र त्यसो गर्दाखेरि तलको भावना के छ, जनप्रतिनिधिहरूका सल्लाह सुझावहरू के छन्, ती सुझावहरूलाई समावेश गरेर अगाडि जाने गरेको एउटा परिपाटीको हामीले विकास गऱ्यौँ। त्यसै कुरालाई ध्यानमा राखेर सरकारको तर्फबाट पनि तात्कालीन अब अर्थमन्त्री पनि र प्रधानमन्त्रीले पनि त्यो कमिटमेन्ट गर्नुभयो, तर संसदको गतिमा आइरहेका केही समस्याहरूले अथवा हिजोको गतिरोधले नै पनि ती कुराहरू जति सहजताका साथ जति प्रभावकारिताका साथ जानुपर्थ्यो त्यो कुराहरूमा केही समस्याहरू देखिए पनि तर नीति र कार्यक्रम ती सबै कुरालाई समेटेर आएको एक हदसम्म छ र अब त्यसको आधारमा नै बहस छलफलहरू केन्द्रित हुनुपर्छ र बहस छलफलहरूमा केन्द्रित भइसकेपछि अब एउटा त नीतिले नै समेटेको छ त्यसको आधारमा विनियोजनहरू प्राथमिकताहरू महत्त्व अथवा त्यसलाई छुट्याउने कुराहरू त्यसले पनि अलिकति पहिलाभन्दा केही व्यावहारिक बन्न सक्छ भन्ने हामीलाई लागेको छ भने अबका छलफल पनि रचनात्मक ढङ्गबाट हुनेछन् र ती रचनात्मक ढङ्गबाट आएका सुझावको आधारमा पनि बजेटलाई फाइनल गर्ने कुराहरूमा आधार दिनेछ र त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। रचनात्मक सुझावहरू पनि आउँछन्, सांसदहरूले भाग पनि लिनुहुन्छ, तर खालि परम्परागत मात्रै हुन्छ, उयो खालि सांसदहरूले सुझाव दिने सुन्ने मात्रै हुन्छ, तर त्यस सुझावहरू चाहिँ सरकारले कार्यान्वयन गर्दैन अथवा आफ्नो उसलाई समेट्दैन बजेटमा भन्ने कुरा पनि आउँछन्। सरकारलाई ती सुझावहरू ग्रहण गर्ने सवालमा चाहिँ केही निर्देशनहरू दिन सक्ने, रुलिङ गर्न सक्ने त्यस्तो अवस्था पनि केही रहन्छ? बजेटको प्राथमिकता के हुनसक्छ त्यसको बारेमा त राय परामर्शहरू गर्ने र आएका कुराहरूको आधारमा नै बजेट निर्माण गरिसकेपछि त्यसलाई के भनेदेखि फेरबदलहरू गर्ने भन्दा पनि त्यसको आधारमा आइसकेपछि वन गर्ने कुराहरू हुन्छ। तर एउटा क्यारेक्टर के हुन्छ भने संसदमा सत्ताले अथवा सरकारले बजेट ल्याउँछ, प्रतिपक्षले सामान्यतया त्यो बजेटको टिका टिप्पणी गर्ने गर्छ। यो परिपाटीले गर्दा त्यो समावेश गरिएको विषय भए पनि त्यसलाई के भनेदेखि समावेश गरियो ठिक छ क्या बात भन्ने खालको हुँदैन, त्यो टिप्पणीहरू हुने गर्छ। यसको प्रभावले पनि यी कुराहरू देखेका छन्। तर यसलाई समावेश गर्ने नयाँ तरिका र अहिलेबाटै अब रुलिङ गर्ने, रुलिङ गरिसकेपछि त्यो फाइनल हुने, त्यसलाई किन राज्यले अथवा सरकारको तर्फबाट त्यसलाई स्वीकार गर्ने यो ढङ्गबाट जाने अहिले नै त्यो परिपाटीको विकास त भइसकेका छैन। तर हामी त्यो के व्यवहारिक हो त भन्ने कुरामा चाहिँ तुलनात्मक ढङ्गबाट हामी गइरहेका छौँ र यही सदनमा अथवा अहिले चलिरहेको यो बजेट अधिवेशनमा पनि अब अघि पनि मैले थोरै राखेँ त त्यसलाई समायोजन गरेर लाने दिशामा केही नयाँ सोच र नयाँ गतिविधिहरू अगाडि बढेका छन् र अबका दिनहरूमा पनि विनियोजन शीर्षकमा आएका छलफल, आएका सुझाव, भएका विरोध टिप्पणीहरूलाई समेत पनि ध्यानमा राखेर कतिपय कुराहरू सच्याउनु उपयुक्त हुन्छ, सच्याउनु पर्ने भए अब ठिकै छ भने त्यसलाई महसुस गर्ने गराउने गरी जानुपर्छ भन्ने मलाई लाग्छ। अन्त्यमा र एउटा अलिकति फरक प्रसङ्ग, जस्तो यो सहकारी ठगी प्रकरणमा चाहिँ संसदीय छानबिन समिति पनि गठन भएको छ, त्यसलाई 3 महिनाको समयावधि पनि दिएको छ, समितिलाई काम अगाडि बढाउनका लागि चाहिँ सभामुखबाट त्यस्तो केही निर्देशनहरू दिएको छ सभामुख चाहिँ यहाँबाट? स्वाभाविक हो, संसदीय छानबिन समिति बनिसकेपछि यसलाई समयभित्र काममा अगाडि बढाउने, यसलाई अगाडि बढ्नको लागि आवश्यक सपोर्ट यताबाट के गर्नुपर्छ त्यो कुराहरू गर्ने र त्यसले समयभित्रै गर्नुपर्ने आफ्नो दायित्व पुरा गर्ने र प्रभावकारी ढङ्गबाट गर्ने, निष्पक्ष ढङ्गबाट गर्ने, सम्भव भएसम्म छिटो गतिमा गर्ने कामहरू गर्नैको लागि यो समितिको माग पनि भएको मलाई लाग्छ। र संसदले नै बनाइसकेपछि त्यसको स्वाभाविक प्रभावकारिता चाहिँ अब संसदको विषय भएकोले गर्दाखेरि त्यसलाई अगाडि बढाउनुपर्छ र हामी त्यो दिशामा कामहरू गरिरहेका छौँ र मैले गठन भएकै दिन त्यसको मिटिङ बैठक कहिले बस्नुहुन्छ भन्ने कुरालाई राख्नेदेखि लिएर उहाँहरूलाई चाहिने लजिस्टिक सपोर्टहरू कसरी जुटाउन सकिन्छ, कहाँ कहाँ जुटाउन सकिन्छ भनेर तदर्कता लिइरहेको छु। सम्भवतः मलाई लाग्छ अब भोलि नै यसको पहिलो बैठक बस्न सक्छ। राष्ट्रिय सभाले जेठ मसन्तसम्मको बैठकको कार्यतालिका तय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले जेठ महिनाको सम्भावित कार्यतालिका तय गरेको हो। कार्यतालिका अनुसार यही जेठमा सम्भावित 6 दिन बैठक बस्नेछ। बैठकमा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 निर्णयार्थ प्रस्तुत गर्ने, मिडिया काउन्सिल विधेयक 2080माथि सैद्धान्तिक छलफल गर्ने र सुरक्षित कारोबार विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने कार्यतालिका रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले 3 दिनसम्म छलफल गरी बजेटमाथि उठेका विषयबारे सरकारलाई जानकारी गराउने बताउनुभयो। नेपालमा ऐन कानुन बनाउन अझै पनि धेरै बाँकी छन्
फेरि चाहिँ काम सरकारका काम अरू पनि छन्, दैनिक कामका कुराहरू पनि भए, सदनका पनि आफ्नै काम, कहिले अब नीति कार्यक्रम, कहिले बजेटका कार्यक्रम, कहिले केही कार्यक्रमहरू हुने भए त्यो पनि एउटा आफ्नो ठाउँमा छँदैछ। तैपनि चाहिँ हामी अधिकतम चाहिँ ऐन कानुन निर्माण छिटोभन्दा छिटो बनाएर जाने कुरा चाहिँ अहिले हाम्रो मुख्य कार्यसूचीभित्र पर्छ सदनको, दुवै सदनको। त्यो भएको हुनाले हामी गम्भीरताको साथ यी विषयहरूमा चाहिँ गम्भीर छौँ हामी भन्ने पनि छ। फेरि राष्ट्रिय सभाले चाहिँ छिटोभन्दा छिटो चाहिँ आफ्नो काम चाहिँ अगाडि बढाउँछ भन्ने कुरामा फेरि एउटा विश्वास पनि छ, मैले भनिरहन नि पर्ने विषय होइन। यसै पनि हामीले पठाएका कैयौँ चाहिँ विषयहरू अहिले प्रतिनिधि सभामा गएर थन्किएका छन्। त्यहाँको काम कारवाही, त्यहाँको चाहिँ कतिपय सन्दर्भको कारणले गर्दा त्यो अगाडि बढ्न सकेका छैन। तर चाहिँ हाम्रो राष्ट्रिय सभाबाट चाहिँ हामीले गरेका चाहिँ पास गरेर पठाएका विषयवस्तुहरू त्यो उता गएर चाहिँ रहेका छन्। अब त्यो चाहिँ क्रमशः आउने क्रम पनि जारी छ। त्यसले गर्दा राष्ट्रिय सभा चाहिँ एउटा कामकाजी संस्था हो र यसले छिटो काम गर्छ भन्ने खालको सन्देश चाहिँ गएको हुनाले हाम्रो त्यो थाहा छ। हामी यसमा चाहिँ गम्भीर छौँ, हामी चाहिँ दिन्छौँ बिजनेसको बारेमा, अब चिन्तै गर्न पर्दैन भन्नेसम्मका चाहिँ विषयवस्तुहरू आएका छन्। त्यसले गर्दा अब हामी ढुक्कछौँ। अब अहिले त यो बजेट अधिवेशन नै भयो विशेष गरेर, यो विभिन्न विधेयकहरू त्यसमाथिको छलफल यताउता हुन्छ। अब हामी फेरि कस्तो सङ्ख्या नि थोरै छ, आजबाट चाहिँ अब अहिलेको यो बजेट उसको बारेमा हामी छलफल सुरु गर्छौँ। आज भोलि पर्सि तिन दिन चाहिँ छलफल गरिसकेपछि अनि अर्थमन्त्री आएर चाहिँ अब त्यसको सांसदहरूले उठाएका सवालहरूको प्रश्नहरूको चाहिँ जवाफ दिइसकेपछि हामी त्यसलाई पास गरेर अगाडि बढाउँछौँ भन्ने छ र हामी त्यही ढङ्गले सोचिरहेका छौँ। अहिले यो महिनाभरिको चाहिँ हाम्रो कार्यतालिका बनेको छ, हामी व्यस्तै छौँ। सङ्घीय संसदका दुवै बैठक नियमित कार्यसूचीमा प्रवेश गरेसँगै लामो समयपछि नागरिकका आवाजहरू संसदमा मुखरित भएका छन्। लामो समयसम्म संसद अवरुद्ध हुँदा जनजीविकासँग जोडिएका समस्या सम्बोधन हुन नसकेको बताउँदै सांसदहरूले आइतबार खुलेरै जनताका विषयहरू उठाउनुभयो। दुवै संसदको बैठक सहज भएसँगै संसदका नियमित प्रक्रियाका अतिरिक्त नागरिक र जनजीविकाका समस्या र देशका आवश्यकताका आवाज पनि जनप्रतिनिधिहरूबाट धेरैभन्दा धेरै अभिव्यक्त हुने विश्वास गरिएको छ। बजेटमाथिको छलफलसँगै संसदको बैठक नियमित कार्यसूचीमा पनि प्रवेश गरेको छ। गत फागुनको तेस्रो साता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा नयाँ गठबन्धनको सरकार बनेसँगै संसद नियमित हुन सकेको थिएन। उप प्रधानमन्त्री तथा गृहमन्त्रीको नाम सहकारीको रकम अपचलनमा मुछिएको भन्दै नेपाली कङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरेर बैठक अवरुद्ध गर्दै आएको थियो। अवरोधकै बीच गत वैशाख 2 गते हिउँदे अधिवेशनको अन्त्य भयो। वैशाख 28 गतेदेखि बजेट अधिवेशन सुरु भयो तर संसद सहज रूपमा सञ्चालन हुन सकेन। नाराबाजी र बेलघेराउको अवस्थासम्म सिर्जना भयो। हिउँदे र चालु अधिवेशनको करिब 2 महिनामा जतिपटक बैठक बसे पनि नियमित कार्यसूचीमा प्रवेश गर्न नसक्दा न त आवश्यक सङ्ख्यामा विधेयक पारित हुन सके, न त राज्य र नागरिकका विषय नै संसदमा मुखरित हुन सके। विरोध र अवरोधमै संसदको धेरै समय खेर गयो। लामो समयसम्म संसद अवरुद्ध हुँदा जनजीविकासँग जोडिएका विषय सम्बोधन हुन नसकेको कुरा आइतबारको बैठकको शून्य समयमा बोल्ने सांसदहरू स्वयंले बताउनुभयो। त्यसै गरी कानुन निर्माणमा ढिलाइ भएकाले निर्बाध रूपमा संसद सञ्चालन हुनुपर्ने उहाँहरूको भनाइ छ। नेपाली जनताहरूले जसले हामीलाई निर्वाचित गरेर पठाए उहाँहरूले हामीसित प्रश्न गर्नुभएको छ, तिमी सदनमा जान्छौ, कोही मान्छेका कुरा उठाउने ठाउँमा तिमीहरू झगडा गरेर समय बिताउँछौ, जनताका कुरा उठेनन्। देश र दुनियाँले हामीलाई हेरेका छन्। यस गरिमामय सदनको मर्यादाको सम्मान हामीले नै गर्नुपर्छ। हामी एकअर्कासँग लड्ने होइन, देशमा रहेको गरिबी, अशिक्षा, बेरोजगारी, महँगाई जस्ता समस्याहरूसँग लड्न सक्नुपर्छ। सदन अवरुद्ध हुँदा धेरै सांसदहरूको सदनमा तमासा हेरेर समय बर्बाद गर्नुपर्ने परिस्थिति बनिरहेको अवस्थाबारे पनि एकपटक सोच्नुपर्छ। प्रतिनिधि सभाको बैठक नियमित कार्यसूचीमा प्रवेश गरेसँगै लामो समयपछि विशेष र शून्य समयमा सांसदहरूले बोल्ने समय पाउनु भएको हो। बैठकमा बोल्ने क्रममा मापसे कार्यवाहीमा परेकालाई ट्राफिक स्वयंसेवक बनाउनु कानुन विपरीत भएको देखि संसदमा आउने सांसद र अन्य सामान्य नागरिकको मर्यादित पोसाकको विषयसम्मले प्रवेश पायो।
त्यसैगरी हावाहुरीबाट भएको क्षति, अत्याधिक गर्मीको असर, पूर्व पश्चिम राजमार्गको विस्तार तथा स्तरोन्नति, अन्य विकास निर्माणका काममा भएका ढिलाइ र वर्षायामसँगै हुने विपदको घटनामा तत्काल राहत र उद्धारलाई प्राथमिकता दिनुपर्ने सांसदहरूको भनाइ थियो। आउँदै गरेको बर्सातका जोखिमहरू र त्यसको पूर्व तयारीका बारेमा सरकारले गम्भीरतापूर्वक ध्यान आकर्षण होस् र सरकारले यसका बारेमा सोचोस् भनेर म सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। जनताहरूले खाने पानीको चरम अभाव सहन नसकेर पानी बिना त्राई माहिम अवस्थामा सरकार पानी देऊ भनेर देशको राजधानी काठमाडौँको सडकमा रितो भाँडासहित हाहाकार हार गुहार लगाइराखेका छन्। नेपालको संविधान 2072 धारा 35 स्वास्थ्य सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई स्वच्छ खाने पानी तथा सरसफाइमा पहुँचको हक हुने स्पष्ट व्याख्या गरिएको भए तापनि त्यसतर्फ तिनै तहका सरकारको गम्भीर पहल हुन सकेको छैन। प्रतिनिधि सभाको बैठकमा जनजीविकाका सवालसँगै तातो राजनीतिक विषय पनि उठ्यो। नेपाली कङ्ग्रेसका गगन थापाले गृहमन्त्रीप्रति लक्षित गर्दै भ्रष्टाचारका फाइल खोल्न चुनौती दिनुभयो। उहाँले सहकारीको रकम हिनामिनामा छानबिन गरी दोषीलाई कारवाहीको माग पनि गर्नुभयो। यो फाइल खोलिदिउँ, त्यो फाइल खोलिदिउँ, तेरो पनि खोलिदिउँ, मेरो पनि खोलिदिउँ भनेर त्यहाँ भनिरहेको बेलामा गृहबन्धुको मान्य गृहमन्त्रीले खोल्नु छ कि खोल्नुहुन्न त्यो पनि हेरौँला नि त। अनि यत्रो दिनदेखि सदन अवरुद्ध भएर बोल्न नपाउनु भएको नयाँ पार्टीको साथीहरूले लाइन लाएर गृहबन्धुको बारेमा आज बोल्नुहुन्छ कि भोलिदेखि बोल्नुहुन्छ त्यो पनि हेरौँला नि त। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले बालमन्दिर, बाँसबारी र टिकापुर जग्गा प्रकरण लगायतका अनियमितताका फाइल पनि खोल्नुपर्ने बताउनुभयो। म केही जवाफ दिन चाहन्छु, प्रश्न सोधेर जानुभएको छ अग्रजहरूले। बालमन्दिरको जग्गा, बाँसबारी जग्गा, टिकापुरको जग्गा, भुटानी शरणार्थी, गिरीबन्धु, टेरामक्स, यो सबैको फाइल हामी खोल्न चाहन्छौँ। काङ्ग्रेस र रासोपाले भ्रष्टाचारका फाइल खोलाखोलको चुनौती दिइरहँदा राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले सहकारी प्रकरणमा छानबिन गर्न गठित संसदीय समितिले दोषी किटान गर्नेमै शङ्का व्यक्त गर्नुभयो। यो समितिले पनि पहिलेका समितिले झैँ नेपाली जनतालाई सहकारी भए ठगिएका जनतालाई माछो माछो भ्याउतो गराउँछन् भन्ने कुरामा स्वयं सहकारी भए ठगिएका जनताहरूले त्यही चाहिँ बुझिरहेका छन्। प्रतिनिधि सभासँगै राष्ट्रिय सभाको बैठक पनि नियमित कार्यसूचीमा प्रवेश गरेको छ। दुवै संसदको बैठक सहज भएसँगै संसदका नियमित प्रक्रियाका अतिरिक्त नागरिक र जनजीविकाका समस्या र देशका आवश्यकताका आवाज पनि जनप्रतिनिधिहरूबाट धेरैभन्दा धेरै अभिव्यक्त हुनेछन् र सरकारबाट पनि तिनको प्रभावकारी कार्यान्वयन हुँदै जाने विश्वास गरिएको छ। दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाईँ अबदेखि हरेक आइतबार साँझ 7:25 एनटिभी न्युज च्यानलमा हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता भेटौँला। नमस्कार।